नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। कैलाली र रौतहटमा थप 2 जनामा कोरोनाको संक्रमण। संक्रमितको संख्या 14 पुग्यो। महामारीबाट जोगिन घरभित्रै रहन स्वास्थ्य मन्त्रीको आह्वान। कोरोना त्रास र लकडाउनले नयाँ वर्ष 2077मा छाएन उल्लास। नयाँ वर्षकै दिन प्रधानमन्त्री ओलीले गरे पारिश्रमिक नलिने घोषणा। सीमावर्ती क्षेत्रमा आवत जावत नरोकिएपछि झापामा सुरक्षाकर्मीसँग स्थानीयवासी पनि गस्तीमा। कपिलवस्तुका सीमा नाकाको निगरानी उच्च। कोरोना भाइरसको संक्रमणबाट 1,15,000 को मृत्यु, 18,62,000 भन्दा बढी संक्रमित। र कोरोना संक्रमणको त्रासले स्पेनिस क्लब रियल सोसिडाडको प्रशिक्षण रद्द। सामाजिक दूरी कायम गर्दै सरकारी नियमको पालना गरेको भनाई। सगरमाथा प्राइम समाचार विस्तारमा। नेपालमा थप 2 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार कैलाली र रौतहटमा आज 2 जनामा कोरोना संक्रमण देखिएको हो। उनीहरू दुवैजना भारतबाट फर्किएकाहरू रहेको मन्त्रालयले जनाएको छ। थप 2 जनामा कोरोना संक्रमणको पुष्टि भएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 14 पुगेको छ। अमृतराज काफ्लेको रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सोमबार आयोजना गरेको नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले पछिल्लो 24 घण्टामा परीक्षण गरिएका मध्ये 2 जनामा कोरोना संक्रमण पुष्टि भएको जानकारी दिएका हुन्। प्रवक्ता देवकोटाले सोमबार गरिएको परीक्षणमा कैलाली जिल्लाको लम्कीचुहा नगरपालिकाको क्वारेन्टाइनमा बस्दै आएकी 65 वर्षीय महिला र रौतहट जिल्लाको क्वारेन्टाइनमा बसेका 19 वर्षीय पुरुषमा संक्रमण देखा परेको बताए। आज गरिएको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा 2वटा केस पोजिटिभ आएको छ। एउटा कैलाली जिल्लाको लम्कीचुहा नगरपालिकाको क्वारेन्टाइनमा रहेकी 65 वर्षीय महिलाको नमुना परीक्षण गर्दा हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पोजिटिभ आएको हो। उक्त केसको केस इन्भेस्टिगेसन र कन्ट्याक्ट ट्रेसिङ गर्ने काम सुरु भइसकेको छ। त्यसैगरी रौतहट जिल्लाको क्वारेन्टाइनमा रहेका 19 वर्षीय एकजना पुरुषको पनि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा नतिजा पोजिटिभ आएको छ। उहाँलाई अहिले क्वारेन्टाइनबाट अस्पताल लग्ने प्रक्रिया सुरु भएको छ। यसरी हालसम्म संक्रमितको संख्या 14 पुगेको छ, जसमध्ये उपचार भइरहेकाहरूमा आज एकजना थपको उपचार सेती अञ्चल अस्पतालमा भएको छ, जसले गर्दाखेरि हाम्रो सेती प्रादेशिक अस्पतालमा अहिले उपचारको क्रममा रहेका संक्रमितहरूको संख्या 5 पुगेको छ। त्यसैगरी वीरगञ्जमा 3वटा, बागलुङमा 2वटा र टेकुमा 2वटा संक्रमित व्यक्तिहरूको पनि उपचार भइरहेको छ। सबै उपचारमा रहेका व्यक्तिहरूको अवस्था सामान्य छ। 2 जना थपिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 14 पुगेको छ। संक्रमित बिरामीहरूमध्ये सेती प्रादेशिक अस्पतालमा 5 जना, वीरगञ्जमा 3 जना, बागलुङमा 2 जना र टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरोवर अस्पतालमा 2 जनाको उपचार भइरहेको छ। मन्त्रालयका अनुसार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा 5,691 वटा परीक्षण भएको र पछिल्लो 24 घण्टामा 519 वटा परीक्षण भएको छ। जम्मा प्रयोगशाला परीक्षण आजसम्म 5,691 भएको छ, जसमध्ये गत 24 घण्टामा नयाँ 519 वटा छ। तीमध्ये राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा 4,432 र नयाँ 411। त्यसैगरी जनस्वास्थ्य प्रयोगशाला बाहिर 1,259, जसमध्ये नयाँ 108 वटा छन्। 52 जिल्लामा छिटो नतिजा आउने परीक्षण आरडीटी परीक्षण सुरु भएको र अहिलेसम्म 5,291 वटा र्यापिड किट मार्फत परीक्षण भएको मन्त्रालयले जनाएको छ। अहिलेसम्म आरडीटी र पीसीआर विधिबाट परीक्षणको संख्या
10,982 पुगेको छ। क्वारेन्टाइनमा सोमबारसम्म 7,166 र आइसोलेसनमा 103 जना बिरामी रहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो पटक कोरोना भाइरस देखिएका व्यक्तिहरूको सम्पर्कमा आएकाहरूको कन्ट्र्याक्ट ट्रेसिङ समेत भइरहेको जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव टिमिल सिन्हाका साथमा अमृतराज काफले, काठमाडौँ। दर्शक, सरकारले कोरोना संक्रमणको जोखिम न्यूनीकरणका लागि लकडाउन गरेको विगत 21 दिनदेखि यो क्रम जारी नै छ र यो लकडाउनको अवधिभरिमा विभिन्न ठाउँहरूबाट संक्रमित भेटिने क्रम पनि जारी नै छ। जस्तो कि अहिलेसम्मको पछिल्लो तथ्याङ्क हेर्ने हो भने 14 जनालाई कोरोना संक्रमण भइसकेको छ। थप जानकारी हामी हाम्रा वरिष्ठ संवाददाता अमृतराज काफलेसँग लिँदैछौँ। अमृतजी, जस्तो अब आजसम्म हेर्दै गर्दा लकडाउनको 21औं दिनसम्म आइपुग्दै गर्दाखेरि 14 जना संक्रमण भएको भेटिएको छ। समग्र हामीलाई जानकारी गराउनुहोस्, लकडाउन कस्तो रह्यो, यो 14 जना भेटिसके पछाडि आम मानिसमा त्रास के कस्तो छ, हामीलाई समग्र जानकारी दिनुहोस्। प्रसन्नजी, सरकारले कोरोना संक्रमणको जोखिमलाई न्यूनीकरण गर्नका लागि लकडाउन घोषणा गरेको आज 21औं दिन यहाँले भने जस्तै देशभरि सवारी साधनहरू अत्यावश्यक बाहेकका सवारी साधन चलेनन् र सरकारले जानकारी दिएअनुसार 14 जनामा कोरोना संक्रमण भइसकेको छ। पछिल्लो एक दिनमा गएको राति परीक्षण गरिएका 2 जना, कैलालीको 1 जना 65 वर्षीय महिला र रौतहटको 1 जना 19 वर्षीय पुरुषमा कोरोना संक्रमण थप 2 जनामा देखिए पछाडि यो संख्या 14 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार झन्डै 10,000 बढीको PCR र ऱ्यापिड टेस्ट किट मार्फत परीक्षण गरिएको छ र हामीलाई भर्खरै प्राप्त जानकारी अनुसार काठमाडौँको सनसिटी अपार्टमेन्टमा बस्ने एकै परिवारका 3 जनामा ऱ्यापिड टेस्ट मार्फत गरिएको परीक्षणमा कोरोना संक्रमणको आशंका भएपछि उनीहरूलाई त्यहाँबाट पाटन अस्पताल लगिएको जानकारी प्राप्त भएको छ र उनीहरूको PCR परीक्षण अर्थात् स्वाब लिएर नमुना परीक्षण गर्ने तयारी भइरहेको जनाइएको छ। सँगसँगै जुन अपार्टमेन्टमा बस्ने उनीहरू थिए ती नागरिकहरू, नेपाली नागरिकहरू 28 दिन अगाडि बेलायतबाट नेपाल आएको र उनीहरू एउटै परिवारको रहेको जनाइएको छ। त्यो अपार्टमेन्टलाई प्रहरीले अहिले सिल गरेको छ। त्यहाँ रहेका र उनीहरूको सम्पर्कमा रहेका अन्य व्यक्तिहरूको पनि परीक्षणको तयारी भइरहेको जानकारी प्राप्त भएको छ। यद्यपि यसको सरकारले पुष्टि गरिसकेको छैन। PCR विधिबाट उनीहरूको परीक्षण भएर संक्रमण भए वा नभएको पुष्टि भइसके पछाडि यो संख्या थप्ने या उनीहरूमा संक्रमण रहेको वा नरहेको स्वास्थ्य मन्त्रालयले स्पष्ट पार्नेछ। समग्रमा सरकारले टेस्टको दायरा अथवा परीक्षणको दायरा बढाइरहेको बताएको छ। भारतबाट आएका 2 जना नागरिक, कैलालीको लम्कीचुवा नगरपालिका र रौतहटको 1 जना व्यक्ति 19 वर्षीय व्यक्ति 2 जना भारतबाट आएको भनिएको छ। अहिलेसम्म विदेशबाट आएका नेपालीहरूको परीक्षण गर्दा उनीहरूमा संक्रमण देखिएको जस्तो देखिएको छ। यद्यपि यसभन्दा अगाडि 1 जना स्थानीयमा पनि कैलालीमै कोरोनाको संक्रमण देखिएको थियो। सरकारले सहित पछाडि विदेशबाट आएका सबै नेपाली नागरिकको सूचना तथा तथ्याङ्क सङ्कलन गरेर उनीहरूको परीक्षण गर्ने योजना अनुसार काँडाघारी सनसिटी काठमाडौँको सनसिटी अपार्टमेन्टमा बस्ने बेलायतबाट आएका 3 जना नागरिकको परीक्षण भएको थियो। त्यो ऱ्यापिड टेस्ट किट मार्फत परीक्षण गरिए पनि त्यसको थप पुष्टिका लागि स्वाब लिएर PCR प्रविधिबाट उनीहरूको र्यालको नमुना लिएर परीक्षणको काम अगाडि बढाइएको छ। समग्रमा कोरोना संक्रमितको संख्या 21औं दिनसम्म आइपुग्दा बढ्ने क्रम जारी छ। आजै मात्र प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीका नाममा नयाँ वर्षको अवसरमा गरेको सम्बोधनमा लकडाउन निर्विकल्प रहेको र लकडाउनको पालना गर्न आग्रह गरिसकेका छन्। अब यो संक्रमितको संख्या बढ्दै जाँदा सरकारले लकडाउनको मिति थप्छ भन्ने आकलन सुरु भइसकेको छ। वैशाख 3 गतेसम्मका लागि। अमृतजी, मैले तपाईलाई बिचैमा रोकेँ। सरकारले चाहिँ निर्णय गरिराखेको छ, यहाँले भनेअनुसार नै अझै पनि अब जस्तो यो 14 जनालाई संक्रमण भएको भनिएको छ। यो संक्रमितको संख्या अझै पनि बढ्न सक्छ र सरकारले त्यही अनुरूपमा लकडाउन पनि बढाउन सक्छ। हामीले त्यही आशा गर्न सक्छौँ। तैपनि आजको दिनसम्म आइपुग्दै गर्दाखेरि जुन यो लकडाउन छ, उल्लङ्घन गर्ने क्रम, उल्लङ्घन गर्ने मानिसहरूको संख्या दिन प्रतिदिन बढिरहेको छ। यसरी जो मानिसहरू अहिले चाहिँ संक्रमित भनिएको छ, आशंका गरिएको छ, धमाधम मान्छेहरू बढ्न थालिरहेका छन्, यसले गर्दाखेरि उनीहरूमा अलिकति चेत आउँछ कि के लाग्छ यहाँलाई चाहिँ? हो, तपाईँले भने जस्तै लकडाउन सरकारले दिएको आदेश वा निर्देशन
त्यो पालना गर्न नागरिकको कर्तव्य हो। तर तपाईँले भने जस्तै आज मात्रै झन्डै 6000 बढी नागरिकलाई नेपाल प्रहरीले पक्राउ गरेको छ, जो अनावश्यक कामका लागि सडकमा निस्किएका थिए, उनीहरू घर बाहिर निस्केका थिए। यसको मतलब लकडाउनको पूर्ण रूपमा कार्यान्वयन नागरिकले नगरेको स्पष्ट छ र पछिल्लो समय सङ्क्रमणको स्थिति झन् धेरै बढिरहेका बेला अथवा सङ्क्रमितको सङ्ख्या बढिरहेका बेला सर्वसाधारणहरू सडकमा निस्किँदा यसको जोखिम झन् बढ्न सक्छ। त्यसै कारणले सरकारले लकडाउनमा कडाई गर्ने भनेको छ। अब आजको अर्को कुरा अनुसार चाहिँ गृह मन्त्रालयले अत्यावश्यक सवारी साधन सञ्चालनका लागि गृह मन्त्रालयबाट विशेष पास दिने भनेको छ। त्यो चाहिँ इन्टरनेटबाटै पास दिने गृहमन्त्री रामबहादुर थापाले बताएका छन्। अत्यावश्यक वस्तु तथा सेवाका यातायातका साधनहरू चल्ने र अत्यावश्यक सेवातर्फका व्यक्तिहरू सडकमा आवत जावत हुनु सामान्य कुरा भए पनि अनावश्यक रूपमा सर्वसाधारण निस्किने क्रमले पक्कै पनि यो कोरोना सङ्क्रमणको जोखिम झन् बढ्न सक्नेतर्फ नागरिक समेत सचेत हुनै पर्ने बेला आएको छ। प्रसन्नजी हुन्छ, यहाँलाई धेरै धन्यवाद अमृतजी। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अमृतराज काफ्ले, हाम्रा सहकर्मी एवं वरिष्ठ संवाददाता। र सरकारले लकडाउन गरेको 21औं दिनसम्म आइपुग्दाखेरि 14 जनालाई संक्रमण भएको पुष्टि भइसकेको छ भने पिप्सीकोला स्थित सनसिटी अपार्टमेन्टको एकै परिवारमा 3 जनाको चाहिँ ऱ्यापिड टेस्टमा कोरोना पोजिटिभ देखिएको छ। त्यो चाहिँ ए ब्लक अन्तर्गत पर्छ र पाटन हस्पिटलमा उनीहरूको अहिले उपचार भइरहेको छ भने उनीहरू 28 दिन अघि बेलायतबाट आएका थिए र अपार्टमेन्ट अहिले सिलबन्दी गरिएको छ। त्यहाँ चाहिँ कोही पनि मानिसलाई आउने जाने गर्न दिएको छैन। यस अर्थमा पनि अब आम सर्वसाधारण सुरक्षित रूपमा आफ्नै घरमा बस्न पनि अपरिहार्य देखिन्छ। हामी सगरमाथा प्राइम समाचारमा छौँ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड-19 संक्रमणको महामारीका कारण नयाँ वर्षलाई अप्ठ्यारो परिस्थितिमा स्वागत गर्न बाध्य भएको बताएका छन्। नयाँ वर्ष 2077 को अवसरमा आइतबार शुभकामना दिँदै प्रधानमन्त्री ओलीले लकडाउनलाई कडाइका साथ लागू गर्न पनि आग्रह गरेका छन्। साथै प्रधानमन्त्री ओलीले मुलुकको कार्यकारी प्रमुखका हैसियतले कोरोना महामारी समाप्त नभएसम्म आफ्नो पारिश्रमिक कोभिड-19 प्रधानमन्त्री राहत कोषमा जम्मा गर्ने घोषणा समेत गरेका छन्। सूर्यकृष्ण सुवेदीको रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड-19 संक्रमणको महामारीका कारण नयाँ वर्ष अप्ठ्यारो परिस्थितिमा स्वागत गर्न बाध्य भएको बताएका छन्। नयाँ वर्ष 2077 को अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री ओलीले कोरोनाको महामारीको बीचमा बसेर असहज परिस्थितिमा भारी मनका साथ नयाँ वर्षलाई स्वागत गर्नुपर्नेको बताए। देशभित्र र बाहिर रहेका सबै नेपालीहरूलाई कोरोना भाइरसबाट बच्न र संक्रमण भएकाहरूलाई विजय हासिल गर्न सक्ने क्षमताको विकास होस् भन्ने पनि प्रधानमन्त्री ओलीले शुभकामना दिएका छन्। सर्वप्रथम म यहाँहरू सबैलाई नयाँ वर्ष विक्रम सम्वत 2077 को हार्दिक शुभकामना व्यक्त गर्दछु। सामाजिक दूरी कायम राखेर अदृश्य शत्रु कोरोना भाइरसलाई छल्नुपर्छ भन्नेमा हामी सचेत हुनुपर्दछ। जनताबाट निर्वाचित सरकार नै सङ्कटको सामना गर्ने नेतृत्वदायी संस्था हो। तिनै तहका सरकारहरूले सम्बद्ध सबैका सुझावहरूलाई ध्यानमा राख्दै यस असामान्य अवस्थाको प्रभावकारी ढङ्गले सामना गर्ने कुराको विश्वास दिलाउन चाहन्छु। चैत 25 गते मैले भनेको थिएँ, यस खालको महामारीसँग जुझ्न समग्र विश्वको तयारी पर्याप्त रहेनछ भन्ने कुरा आज प्रत्यक्ष देखिएको छ। मानव स्वास्थ्यमा उच्च लगानी गर्ने नयाँ विश्व प्रणालीको आवश्यकता टड्कारो बनेको छ। यस महामारीको समाप्तिसँगै मानव केन्द्रित नयाँ विश्व प्रणालीका बारेमा विमर्शको पनि थालनी गर्नुपर्दछ। नेपालले यसमा अग्रसरता लिनेछ। कुनै पनि युद्धमा विजयका लागि आत्मविश्वास, मनोबल र एकता सर्वाधिक महत्त्वपूर्ण हतियार हुन्। प्रधानमन्त्री ओलीले कोरोना भाइरसको संक्रमणको जोखिम नभएको भए देशमा आर्थिक विकासका गतिविधिहरूको विश्लेषण र विमर्श गरिरहेको अवस्था हुने बताउँदै कोरोना भाइरसको संक्रमणको जोखिम कम भएपछि पनि ती सबै गतिविधिलाई अगाडि बढाउने प्रतिबद्धता जनाएका छन्। प्रधानमन्त्री ओलीले कोरोना भाइरस महामारीका कारण भयावह अवस्था सिर्जना भई सामाजिक सम्बन्ध जोड्ने धागो टुटेको पनि बताएका छन्। कोरोना विरुद्धको लडाईँ जित्न सबै नागरिक एकताबद्ध भई आत्मविश्वास र उच्च मनोबलको खाँचो पर्ने प्रधानमन्त्री ओलीको भनाइ छ। कोरोना भाइरसबाट प्रभावित हुने सबै वर्ग र क्षेत्रका नागरिकको अभिभावकत्व सरकारले लिन्छ। सबैभन्दा पहिले जनतालाई महामारीबाट उम्काइनेछ, सँगसँगै रोजीरोटीको जोग गरिनेछ। सर्वसाधारण जनता र कमजोर वर्गलाई यथासम्भव सामाजिक संरक्षण प्रदान गर्ने, यस समस्याबाट प्रभावित निजी क्षेत्रलाई प्रोत्साहन उपलब्ध गराउने, कृषक तथा आम श्रमिकहरूको
आय निरन्तरताका लागि आवश्यक व्यवस्था गरिनेछ। मैले पहिले नै घोषणा गरिसकेको छु, आफैलाई जोखिममा राखी उपचारमा संलग्न हुने चिकित्सक तथा स्वास्थ्यकर्मीहरू र नागरिक सुरक्षामा अहोरात्र खट्ने सुरक्षाकर्मी जस्ता यस युद्धको अग्रपङ्क्तिका योद्धाहरूको व्यक्तिगत र व्यावसायिक सुरक्षामा कुनै कमी हुन दिइने छैन। उहाँहरूको हिफाजत सरकारले हर तरहले गर्नेछ। प्रधानमन्त्री ओलीले आफैलाई जोखिममा राखी उपचारमा संलग्न स्वास्थ्य कर्मीहरू र सुरक्षामा अहोरात्र खट्ने सुरक्षाकर्मीको व्यक्तिगत र व्यावसायिक सुरक्षामा कुनै कमी हुन नदिने प्रतिबद्धता समेत जनाएका छन्। प्रधानमन्त्री ओलीले आउँदो सातासम्म महामारीको वेगको पूर्वानुमान हुन सक्ने हुँदा त्यसपछि मात्र समग्रमा मूल्याङ्कन गरी अगाडि बढ्ने पनि बताएका छन्। जस्तोसुकै प्रतिकूल अवस्थामा पनि आपूर्ति प्रणालीलाई कमजोर हुन नदिने भन्दै प्रधानमन्त्री ओलीले अर्थतन्त्रको पुनरुत्थानको लागि प्याकेज, नीति तथा कार्यक्रम र बजेट मार्फत सम्बोधन गरिने बताए। सगरमाथा टेलिभिजनका लागि श्रीकृष्ण सुवेदी, काठमाडौँ। चीनबाट फैलिएर विश्वलाई नै आतंकित बनाएको कोरोना महामारीले नेपालको नयाँ वर्ष 2077 प्रभावित बनेको छ। नयाँ उल्लास तथा उत्साहका साथ मनाइने नयाँ वर्ष यसपटक नेपालीले खुलेर स्वागत गर्न पाएका छैनन्। कोरोनाको त्रासले नेपालीहरूले घरभित्रै बसेर मनाउन बाध्य भएका हुन्। बाँकेबाट मधु पौडेलको रिपोर्ट। चीनको वुहानमा सुरु भएर विश्वलाई नै आतंकित बनाइरहेको कोरोना भाइरसले नेपालीहरूको नयाँ वर्षलाई खल्लो बनाइदिएको छ। नयाँ वर्षमा अधिकांश नेपाली घर बाहिर निस्कन पाएका छैनन्। यस्तो अवस्थामा नयाँ वर्षलाई स्वागत गर्नु परेको छ। जति बेला कोरोना संक्रमण फैलेला भनेर परिवारका सदस्यहरू समेत भेला हुन डराउनु परेको छ। लकडाउनका कारण मध्य र पश्चिम क्षेत्रको प्रमुख व्यापारिक केन्द्र नेपालगञ्जका व्यवसाय तथा सर्वसाधारणहरूमा नयाँ वर्षले कुनै रौनक ल्याएको छैन। नयाँ वर्षमा बेहुली झैं सिंगारिने बजार यसपटक नयाँ वर्षमा थाहा नपाए झैं बनेको छ। शहरका भित्री तथा बाहिरी क्षेत्रहरू सबै सुनसान छन्। विगतका नयाँ वर्षमा शहरमा भेला हुने ठाउँमा आएर उमङ्ग साट्ने स्थानीय यसपटक घरमै बसेर मनाउने तयारीमा छन्। पहिला जस्तो कन्डिसन पनि छैन हैन। अहिले अब पहिला रमाइलो गरिन्थ्यो, गाउँघरतिर गइन्थ्यो हैन, मन बस्दै गइन्थ्यो। अब अहिलेको नेपाल सरकारलाई पनि हामीले उहाँले जस्तो सिचुएसन राख्नुपर्छ, हामीले त्यसलाई घरै बसेर पालना गरिदिनु पर्ने हुन्छ। यति बेला अब घरै बस्ने, बाहिर ननिस्किने, चाहिएको कन्डिसनमा मात्रै बाहिर निस्किदिने, सबैजना मिलेर गरे भने मात्रै यो सक्सेस हुन्छ हैन। कोही कसैले मात्रै गरेर सक्सेस हुने होइन। यो विश्वभर देखिएको कोभिड-19 को संक्रमण नेपालमा देखिएपछि गत चैत 11 गतेदेखि नै देश लकडाउनमा छ। त्यसैले स्थानीयले नयाँ वर्ष 2077 को पहिलो दिनका लागि खास योजना समेत बनाएका छैनन्। नयाँ वर्षमा रमाउने भन्दा यसपटक बाँच्ने कुरा प्राथमिक भएको भन्दै बाँच्न पाए अर्को वर्ष नयाँ वर्ष राम्रोसँग मनाउन सकिने बताउँछन्। मान्छेले यहाँ बाँच्ने गाह्रो छ, नयाँ वर्ष त्यतिकै हो। सर अहिले त अब सेवा मात्रै गर्ने हो सबैको, त्यतिकै जान्छ। भगवानले सबलाई बचाइराख्नु त्यही हो। नयाँ वर्षमा प्रशस्त मात्रामा व्यापार हुने नेपालगञ्ज शहरमा कुनै प्रकारको रौनकता नै छैन। व्यवसायीहरू अहिले व्यवसाय नभएको हुँदा निकै निराश देखिन्छन्। उनीहरूलाई नयाँ वर्ष भन्दा आफ्नो व्यवसायमा लकडाउन पछि कसरी सुधार गर्ने भन्नेमा चिन्ता रहेको छ। उनीहरू नयाँ वर्ष भनेको व्यापारीहरूको व्यवसाय गर्ने समय भए तापनि लकडाउनका कारण केही गर्न नसकिने व्यवसायीहरू बताउँछन्। अहिलेको चाहिँ नयाँ वर्ष वास्तवमा यतिखेर त सिजन हो व्यवसायहरूको लागि, चाहे त्यो होटल व्यवसाय हुन्, रेस्टुरेन्ट व्यवसाय छ, किराना व्यवसाय छ, कपडा व्यवसाय सबैको लागि एकदम सिजन पनि हो। अब नयाँ वर्ष हामीले अब फेसबुकमै लकडाउन भएको कारणले फेसबुकमै चाहिँ शुभकामना आदान प्रदान गर्ने त्यो भइरहेछ। अरू त खासै नयाँ वर्षको उत्साह केही पनि छैन, किनभने जब व्यापार हुन्छ, पैसा हुन्छ, जनतासँग पैसा हुन्छ, सरकारसँग पैसा हुन्छ, अनि औद्योगिक व्यवसायसँग व्यापार हुन्छ भने नयाँ वर्ष हर्षोल्लास मनाइन्छ। विश्वभर कोरोना भाइरसले ज्यान गुमाउनेको संख्या 1 लाख नाघिसकेको छ। संक्रमितहरूको संख्या 18.5 लाख नाघिसकेको छ भने विश्वकै अधिकांश मानिस कोरोनाको त्रासमा छन्। यही कोरोना त्रासमै नेपालीहरूको नयाँ वर्ष 2077 सुरु भएको छ।
आशा गरौं लकडाउनले नेपालमा कोरोना फैलन नदिन महत्त्वपूर्ण भूमिका खेल्नेछ र त्रासमा सुरु भएको नयाँ वर्ष केही समयमै उल्लासमय बन्नेछ। सबैलाई सचेत भएर कोरोनाबाट सुरक्षित हुन आह्वान सहित नयाँ वर्ष 2077 को मंगलमय शुभकामना। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। माघ 9 गते नेपालमा पहिलो पटक एकजनामा कोरोना भाइरसको संक्रमण देखिएकोमा त्यसको 2 महिनापछि चैत 10 गते दोस्रो संक्रमित देखिए। तर दोस्रो संक्रमित देखिएको अरु 20 दिनमा थप 12 जनामा कोरोना भाइरसको संक्रमण देखिएपछि यति बेला त्रास बढेको छ। यस्तै त्रासमा रहेको जिल्ला हो रौतहट। स्नात नगरपालिकाको क्वारेन्टाइनमा रहेका 19 वर्षीय पुरुषमा आज कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताएका छन्। उनी 16 गते भारतबाट फर्किएको पाइएको छ। लकडाउनको समयमा मध्यरातमा घर आएका उनलाई स्थानीय तहले क्वारेन्टाइनमा राखेको थियो। क्वारेन्टाइनमा बसेकाहरूको 28 गते नमुना सङ्कलन गरिएको थियो, जसमध्ये उनको रिपोर्ट पोजिटिभ आएको छ। यसै विषयमा थप जानकारी दिन यति बेला हाम्रा रौतहट संवाददाता रत्न अधिकारी अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। रत्नजी हामीलाई सुन्दै हुनुहुन्छ? हजुर नमस्ते सुन्दैछु। रौतहटमा कोरोना संक्रमित भेटिएसँगै रौतहटका स्थानीयमा कस्तो त्रास छ, प्रशासन के भन्छ यस विषयमा? यो आज मात्रै यो काठमाडौँको राष्ट्रिय स्वास्थ्य परीक्षण राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा स्थानीय नगरपालिकाबाट स्वाब टेस्टलाई पठाइएको थियो गत 28 गते र आज सो जनस्वास्थ्य प्रयोगशालाले दिएको जानकारी अनुसार रौतहटका 19 वर्षीय एक युवक यो ईशानाथ नगरपालिका वडा नम्बर 5 का वस्तु अनुसारीको स्वाब टेस्ट सही पोजिटिभ देखिएको भन्ने जानकारी प्राप्त भएको छ, जसले गर्दा चाहिँ आज विगतका दिनहरूमा भन्दा आज रौतहटका मान्छेहरूमा जनमानसमा चाहिँ यो कोरोना भाइरसको प्रभावको बारेमा चाहिँ अति नै चहल पहल डरलाग्ने अवस्था सिर्जना भएको भन्ने चाहिँ त्रासमा मान्छेहरू चाहिँ यहाँका जिल्लावासीहरू चाहिँ त्रासमा भइरहेका छन्। जस्तो रत्नजी, वीरगञ्जमा कोरोना भाइरसको संक्रमण देखिएसँगै त्यहाँको एक ठाउँलाई चाहिँ यति बेला सिल गरिएको छ। अहिले रौतहटमा चाहिँ के कस्तो सतर्कता अपनाइएको छ? यहाँ रौतहटको करिब सीमावर्ती क्षेत्र भारतसँग जोडिएका सीमावर्ती क्षेत्रहरूमा चाहिँ करिब 12वटा पोस्टमा चाहिँ सशस्त्र प्रहरीले कडा निगरानी गरिएको छ भने पूर्ण रूपमा सर्वप्रथम गाउँ सिलबन्दी नै गरिएको छ र यहाँ आवत जावत लगायत विभिन्न मान्छेको चहल पहलमा पुरा प्रतिबन्ध नै लगाइएको छ र करिब 1 हप्तासम्म चाहिँ फोन गरेको भरमा सम्पर्क अति आवश्यक चिजहरू बाहेक मेडिकल बाहेक अरू सबैलाई चाहिँ पूर्ण रूपमा नै लकडाउन गर्ने भन्ने चाहिँ यहाँ निर्णय गरिएको छ। मेनगरी जस्तो नि रत्नजी, संक्रमित युवाको अवस्था यति बेला कस्तो छ? उनका परिवारका सदस्यहरू कसरी बसेका छन्? परिवारका सदस्यको अवस्था चाहिँ कस्तो छ? यो ईशानाथ नगरपालिका वडा नम्बर 5 मा जहाँ चाहिँ आज कोरोना भाइरस प्रभावित पोजिटिभ देखिएको छ, उनको परिवारले दिएको जानकारी अनुसार उनी गत चैत 16 गते नेपाल दिल्लीमा ब्याग कम्पनीमा काम गर्ने मजदुर रहेको बुझिएको छ र उनी नेपाल आउने बित्तिकै उनकै परिवारले चाहिँ उनलाई चाहिँ आइसोलेसनमा यो जनतामारीमा रहेको क्वारेन्टाइनमा राख्न चाहिँ पठाएको र उनी सोही ठाउँमा क्वारेन्टाइनमा चाहिँ बस्दै आएको जानकारी प्राप्त भएको छ। भनेपछि उनी भारतबाट फर्किएपछि उनले परिवारका सदस्यहरूसँग भेटघाट गरेका छैनन्? उनी बाहिरबाट आउने बित्तिकै यसरी बाहिरबाट आएको मान्छेलाई चाहिँ क्वारेन्टाइनमा राख्नुपर्छ भन्ने बित्तिकै परिवारकै सल्लाह अनुसार उनलाई बाहिरबाट नै उनलाई सम्पर्क नगरिकन सिधै क्वारेन्टाइनमा पठाइएको भन्ने जानकारी चाहिँ हामीलाई प्राप्त भएको। अन्य त्यस्ता धेरै मानिसहरू पनि रौतहटमा क्वारेन्टाइनमा बसेका छन् होला, उनीहरूको अवस्था चाहिँ अहिले कस्तो छ? यहाँ रौतहटमा करिब 18वटा स्थानीय तह छ, जसमध्ये 24वटा क्वारेन्टाइनहरू स्थापना गरिएको छ, जसमा अहिले करिब 300 जना चाहिँ
क्वारेन्टाइनमा राखिएको जानकारी हामीलाई प्राप्त भएको छ। प्रमुख जिल्ला अधिकारीले हामीलाई जानकारी दिनुभएको छ र जसमध्ये यहाँ आउने जाने र क्वारेन्टाइनको अवधि पुगिसकेपछि घर पठाउने काम पनि भइरहेको छ। जसमध्ये गत 28 गते ईश्वरनाथ नगरपालिकाबाट पठाइएको यो पल्युसन जनकपुरबाट आएको टोलीलाई स्वास्थ्य टोलीलाई चाहिँ दिएको पल्युसनबाट चाहिँ एकजना मात्रै सङ्क्रमित भएको फेला परेको र अन्यको अवस्था अन्य कुनै पनि क्वारेन्टाइनबाट चाहिँ यस्तो रिपोर्ट नआएको, सबैको राम्रो रिपोर्ट आएको, नेगेटिभ नै आएको भन्ने जानकारी चाहिँ हामीलाई प्राप्त भएको छ। हवस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो रौतहट सहकर्मी रत्न अधिकारी। रौतहटमा आज एकजनामा कोरोना सङ्क्रमित फेला परेसँगै त्यहाँका स्थानीयमा कस्तो खालको त्रास छ, स्थानीय प्रशासनले सङ्क्रमण थप फैलिन नदिनका लागि के कस्तो तयारीहरू गरिरहेको छ र सङ्क्रमित युवाको अवस्था कस्तो छ लगायतका विषयमा हामीले थप जानकारी लियौँ। अब सगरमाथा प्राइम समाचारमा बाँकी समाचार। चैत 11 गतेदेखि जारी कोरोना भाइरस सङ्क्रमण रोक्न गरिएको लकडाउनको 21औं दिन अमेरिकामा लकडाउन उल्लङ्घन गर्नेमाथि गोली चलेको छ। नेपालमा भने लकडाउन उल्लङ्घन गर्ने 6006 जना र 2500 सवारी साधनलाई कारबाही गरिएको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट। कोरोना महामारीका कारण विश्वका अधिकांश देश लकडाउनमा छन्। नेपाल पनि चैत 11 गतेदेखि लकडाउनमा छ। कोरोना महामारीलाई न्यूनीकरण गर्ने उत्तम उपाय नै लकडाउन र एकान्तवास नै भएको भन्दै विश्व स्वास्थ्य संगठन लगायतका अन्तर्राष्ट्रिय संस्थाहरूले सचेत रहन आग्रह गरिरहेका छन्। कोरोना भाइरसले सबैभन्दा बढी आक्रान्त बनेको अमेरिकामा लकडाउन उल्लङ्घन गरेको भन्दै 6 जनामाथि गोली नै चलाइयो। कोरोनाले महामारी लिएपछि अमेरिकामा सामाजिक दूरी कायम राख्न कडा निर्देशन दिएको छ, तर उल्लङ्घन गर्ने क्रम बढेपछि गोली नै हानिएको हो। आइतबार काठमाडौँमा 420 सवारी साधनलाई नियन्त्रणमा लिएको थियो। ललितपुरमा 105, भक्तपुरमा 200 सवारी साधनलाई नियन्त्रणमा लिएको हो। आइतबार देशभरि 2500 सवारी साधनलाई नियन्त्रणमा लियो भने करिब 6000 जनालाई होल्ड गरिएको प्रहरीले जनाएको छ। नेपाल प्रहरीका अनुसार चैत 11 देखि अहिलेसम्म देशभरि 18202 सवारी साधनलाई होल्डमा लिएको छ। लकडाउनको यो अवधिमा 60 सामान्य दुर्घटना भएका छन् भने 37 जना सामान्य घाइते भएका छन्। काठमाडौँ उपत्यका प्रवेश गर्ने नाकाहरूबाट अत्यावश्यक र पास लिएका गरी एकै दिन 801 वटा सवारी साधन भित्रिँदा 942 वटा बाहिरिएका थिए। महानगरीय प्रहरी कार्यालय रानीपोखरीका अनुसार आइतबार लकडाउन उल्लङ्घन गर्ने 309 पुरुष र 106 महिलालाई काठमाडौँमा कारबाही गरिएको छ। सगरमाथा टेलिभिजनका लागि श्रीकृष्ण सुवेदी, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि भारतमा कोरोना संक्रमितको संख्या बढ्दा कपिलवस्तुका सीमानाकामा निगरानी बढाइयो। सशस्त्र प्रहरी र नेपाल प्रहरी परिचालन। प्रहरीको कुटाई खाइरहेको छोरालाई जोगाउन पुगेकी एक महिलाको सप्तरीमा मृत्यु। प्रहरीको भूमिका नै शङ्कास्पद भएको स्थानीयको आरोप। र कोरोना भाइरसको महामारी फैलेको 3.5 महिनामा गाउँ गाउँमा चेतनाको स्तर बढ्यो। मास्क लगाउने तथा सरसफाइमा ध्यान दिनेहरू बढ्दै। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। खुल्ला सीमाको फाइदा उठाउँदै लकडाउनमा मानिसहरू आवाज जावत गर्ने क्रम नरोकिएपछि झापाको दक्षिणी क्षेत्रका बासिन्दा प्रहरी सँगसँगै सीमामा खटिन थालेका छन्। खुल्ला सीमाका कारण सीमावर्ती क्षेत्रमा बस्ने नागरिकहरू चोर बाटो र रातको समयमा ओहोर दोहोर गर्न थालेपछि सुरक्षा समिति नै बनाएर प्रहरीसँगै स्थानीय पनि गस्तीमा निस्किएका हुन्। झापामा दक्षिण पश्चिम गौरीगञ्जदेखि पूर्वोत्तर मेची नगरको तिरिङसम्म 114 किलोमिटर खुल्ला सीमा छ। सीमाका अधिकांश भारतीयले नेपालमा खेती र रोजगारी गर्दै आएका छन्। लकडाउनको समयमा पनि सीमामा खेती गर्न र नाता सम्बन्धका कारण नेपाल भारत ओहोर दोहोर बढ्दै गएको छ। झापासँग सीमा जोडिएका भारतीय राज्य पश्चिम बङ्गाल र बिहारमा समेत कोरोना संक्रमितको संख्या बढ्दै गएपछि स्थानीय त्रसित भएर आफै गस्तीमा निस्किएका हुन्। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार खुला सीमाबाट संक्रमित छिर्न सक्ने जोखिम भएकाले सीमामा सुरक्षा तैनाथी बढाइएको छ, जसका लागि सीमामा 220 सुरक्षाकर्मी खटाइएको छ।
नेपाल प्रहरीले 100 र सशस्त्र प्रहरीका 120 जना सुरक्षाकर्मी खटाइएको छ। साथै सीमा निगरानीका लागि सादा पोसाकका प्रहरी समेत सीमामा खटाइएको छ। सीमामा खटाइएका सुरक्षाकर्मीलाई तिरपाल टाँगेर बस्ने ठाउँ बनाइएको छ। सीमामा गस्ती गर्न 24 घण्टे सुरक्षाकर्मीलाई स्थानीयले सहयोग गरेका छन्। हालसम्म झापामा विभिन्न स्थानीय निकायसँगको समन्वयमा 16वटा समिति बनाएर सीमामा खटिरहेका छन्। भारतको उत्तर प्रदेश राज्यको विभिन्न ठाउँमा कोरोनाका संक्रमित बढ्दै गएपछि भारतसँग सीमा जोडिएका कपिलवस्तु नाकामा सुरक्षाकर्मीको निगरानी बढाइएको छ। भारतसँग सीमा जोडिएको कपिलवस्तुका विभिन्न नाकामा सशस्त्र प्रहरी र नेपाल प्रहरीले निगरानी बढाएको हो। कपिलवस्तुमा अहिले सशस्त्र प्रहरी बलको सीमा क्षेत्रमा केन्द्रित 6वटा बोर्डर आउटपोस्ट र एउटा भन्सा राजस्व गुल्म रहेकोमा सीमामा थप 15वटा अस्थायी पोस्ट खडा गरिएको छ। लकडाउनको पूर्ण कार्यान्वयन गराउन सीमा क्षेत्रका मुख्य बाहेकका अन्य नाकामा थप जनशक्ति परिचालन गरी 24 घण्टा निगरानी गरी आवागमन पूर्ण रूपमा रोकिएको सशस्त्र प्रहरी बल नम्बर 28 गढ कपिलवस्तुका सशस्त्र प्रहरी उपरीक्षक जनकपुरीले जानकारी दिनुभयो। यसै साता सीमा निगरानीका लागि जिल्लामा थपिएका 150 सहित 1300 जना सशस्त्र प्रहरीलाई सीमा निगरानीमा खटाइएको छ। कपिलवस्तुमा 93 किलोमिटरको दूरीमा विभिन्न चोर बाटो हुँदै भारतदेखि नेपाल प्रवेश गरिरहेको सूचनाका आधारमा कडाई गरिएको छ। मकवानपुरमा बाहिरी जिल्लाबाट सोमबारदेखि तरकारी भित्राउन रोक लगाइएको छ। जिल्ला कमान पोस्टको बैठकले वीरगञ्जमा 3 जनामा कोरोना संक्रमण पुष्टि भएपछि सोमबारबाट प्रदेश 2 का विभिन्न जिल्लाबाट तरकारी भित्राउन रोक लगाएको हो। मकवानपुर आफै तरकारीमा आत्मनिर्भर रहेकाले बाहिरबाट तरकारी भित्राउन रोक लगाएको जिल्ला प्रशासन कार्यालय मकवानपुरले जनाएको छ। तरकारी बोकेर आएका गाडीलाई हेटौडा 15 रातो माटे सहित बागमती प्रदेश प्रवेश गर्ने नाकाबाट फर्काएको प्रहरीले जनाएको छ। मकवानपुरमा तराईका बारा, पर्सा, रौतहट, सर्लाही सहित भारतबाट समेत तरकारी र फलफूल वितरण गरेको छ भने मकवानपुरबाट तराईका जिल्लामा तरकारी जाने गरेको छ। रातो माटेमा सवारी साधन आवत जावतमा समेत कडाई गरिएको छ। मकवानपुर प्रशासनले सोमबारबाट सबै किनमेल बिहान 9 बजेसम्म कायम गर्दै उपभोक्तालाई स्थानीय स्तरमै किनमेलका लागि गाउँ गाउँमै व्यवस्था मिलाउने जनाएको छ। सप्तरीमा लकडाउन उल्लङ्घन गरेको भन्दै प्रहरीले कुटेपछि छोरालाई जोगाउन पुगेकी एक वृद्धाको मृत्यु भएको छ। सप्तरीको खडक नगरपालिका 6 वीरपुर टोलकी 62 वर्षीय जैनब खातुनको मृत्युपछि प्रहरीमाथि नै प्रश्न उठेको छ। सोमबार बिहान 11 बजे वीरपुर टोलको चक्वा चोकमा लकडाउनको उल्लङ्घन गरेको भन्दै प्रहरीले उनका 30 वर्षीय छोरा नासिम अंसारी सहित 10-15 जनाको समूहमाथि लाठी प्रहार गरेको थियो। सोही क्रममा घरबाट चिच्याउँदै निस्केकी 62 वर्षीय वृद्धा घटनास्थलमै बेहोस भएर मृत्यु भएपछि प्रहरीमाथि नै प्रश्न उठेको हो। घटनास्थलमा बेहोस उनलाई कल्याणपुर स्वास्थ्य केन्द्र हुँदै गजेन्द्र नारायण सिंह अस्पताल पुर्याइएको थियो। घटनापछि प्रहरीमाथि प्रश्न उठे पनि सप्तरी प्रहरीका प्रमुख कृष्ण प्रसाईले भने महिलाको हृदयघातका कारण मृत्यु भएको दावी गरेका छन्। यसैबीच सप्तरीको हनुमान नगर कङ्कालिनी नगरपालिका 1 मा पनि सप्तकोशी किनारमा एक किशोरको शव फेला परेको छ। स्थानीय 16 वर्षीय सुरज शाह सोनारको हत्या गरी फालिएको प्रहरीको प्रारम्भिक अनुमान छ। एका बिहानै शौचका लागि त्यसतर्फ गएका स्थानीयले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। उनको टाउको र अनुहारमा धारिलो हतियारले प्रहार गरिएको चोट देखिएको छ। प्रहरीले आइतबार राति नै हत्या गरी फालिएको हुन सक्ने अनुमान गरेको छ। पूर्वी नवलपरासीका सबै स्थानीय तहमा विदेशबाट आएकाहरूको र्यापिड टेस्ट गरिने भएको छ। विदेशबाट आउने व्यक्तिहरूमा कोरोना भाइरस भए नभएको परीक्षण गर्न प्रयोग गरिने र्यापिड डायग्नोस्टिक टेस्ट गैडाकोटबाट सुरु गरिएको हो। नवलपुरमा 492 थान किट पुगेको र सबै स्थानीय तहलाई वितरण गरिएको जिल्ला स्वास्थ्य कार्यालय नवलपुरका प्रमुख केशव सापागाईले बताउनु भएको छ। नवलपुर जिल्लामा विदेशबाट आएका 15 दिन नाघेको र 21 दिन नपुगेका सबैको टेस्ट गरिने चापागाईले जानकारी दिनुभयो। नवलपुरमा पछिल्लो तथ्याङ्क अनुसार 860 जना विदेशबाट आएको तथ्याङ्क छ। तीमध्ये 15 दिन काटेको 21 दिन नपुगेको 400 को हाराहारीमा भएको र ती सबैको र्यापिड टेस्ट गरिने प्रमुख चापागाईको भनाइ छ। स्थानीय तहका स्वास्थ्य प्रमुख जिम्मामा र्यापिड डायग्नोस्टिक टेस्ट किट जिम्मा लगाइएको छ।
कोरोना भाइरसको संक्रमणको सम्भावित जोखिमबाट बस्न दोलखामा पनि लकडाउन कडा पारिएको छ। छिमेकी देश भारत र अन्य मुलुकहरूबाट आएकाहरूलाई क्वारेन्टाइनमा राखिएको छ, जसमा फेरि लगाउने जोगीहरू समेत परेका छन्। दोलखाबाट कैलाश लामाको रिपोर्ट। दोलखाको मेलुङ गाउँपालिकामा परम्परागत रूपमा फेरी लगाउने जोगीहरूलाई पनि क्वारेन्टाइनमा राखिएको छ। फेरी लगाउन कोरोना संक्रमण फैलिएको छिमेकी देश भारतका विभिन्न ठाउँ पुगेर गाउँ फर्केका मेलुङ 7 जोगी गाउँका 2 जनालाई सोमबारदेखि क्वारेन्टाइनमा राखिएको हो। भारतको सिक्किम, दार्जिलिङ र कालिम्पोङ लगायतका ठाउँमा फेरी लगाएर चैतको दोस्रो साता घर फर्केका उनीहरूलाई स्थानीय र वडा कार्यालयको पहलमा क्वारेन्टाइनमा राखिएको हो। फागुनको 29 गते इन्डिया गएको थियो कालिम्पोङ, त्यहाँ पुगेर 4 गते हामी फर्क्यौँ। 3 गते मसुद दाजुले गयो, 4 गते हामी घर फर्क्यौँ। झापा आएपछि झापा 15 दिन बसेर त्यहाँबाट यहाँ आएको आज 9 दिन छ। राम्रो छ, सबैलाई राम्रो हुन्छ। स्वास्थ्यको लागि पनि गाउँमा राम्रो हुन्छ। म त बस्दै सर बस्छु नै, म बसेर सबैलाई राम्रो हुन्छ भने किन भोलि अरूले रोग ल्यायो भने नआओस् भनेर म पनि बसेर मलाई त के रोगको कुरा बसे होइन। त्यो नेपालमा भाइरस लिएर आएको छ, तपाईँ जानुहोस् न बस्नुहोस् भने ल्याइदिए ल्याएर झापामा बसियो हेर्नुहोस् होइन। सबै दिन गाडी बन्द भएर आउनु सकेन। त्यहाँबाट हामी 17 गते यता घरतिर एउटै गाडी बसेर त्यही गाडीमा हामी आइएको छौँ। करिब 150 घरधुरी रहेको जोगी समुदायमा खेतीपाती नोकरी गर्नेहरू भए पनि गाउँघरमा परम्परागत रूपमा कार्तिक र चैतमा फेरी लगाउने चलन परापूर्व कालदेखि नै चलिआएको छ। नेपालमा भन्दा बढी दान दक्षिणा आउने आशाले जोगीहरू दोलखाको मेलुबाट रामेछाप, सिन्धुली, बर्दिवास हुँदै फागुन अन्तिम साता फेरी लगाउन भारत पुगेका थिए। भारतको सिक्किम, दार्जिलिङ र कालिम्पोङ जस्ता नेपाली भाषी शहरमा फेरी लगाएर चैतको दोस्रो साता गाउँ भित्रेका उनीहरू क्वारेन्टाइनपछि गाउँमा फेरी लगाउन भने निस्कन पाएका छैनन्। गाउँ नजिकैको सेतीदेवी प्राविमा क्वारेन्टाइन बनाएर उनीहरूलाई राखेपछि स्थानीयलाई राहत महसुस भएको छ। उहाँहरू चाहिँ इन्डियाबाट आउनुभयो। इन्डियाबाट आउन बित्तिकै चाहिँ म चाहिँ स्वास्थ्य स्वयंसेविका पनि हो। मैले गाउँपालिका वडा कार्यालयको चाहिँ सचिवलाई फोन गरेर यस्तो मान्छेहरू चाहिँ यहाँ आइसक्नु भएको छ भनेर चाहिँ उहाँहरूलाई भनेर अनि उहाँहरूबाट नि सूचना पायौँ। अनि हामीले पनि उहाँहरूलाई सूचना गरेर चाहिँ उहाँहरूलाई चाहिँ हामीले सबैको सहयोगले चाहिँ हामीले क्वारेन्टाइन बनाएर चाहिँ हामीले राख्ने कोसिस गरेर चाहिँ राख्यौँ। हामी सबैको सहयोग सल्लाहले 2 जना जोगीलाई क्वारेन्टाइनमा राखिए पनि करिब 10 जना जोगीहरू भारतबाट आउने क्रममा छन्। उनीहरूका लागि समेत क्वारेन्टाइन तयार गरेर 10 वटा खाटको व्यवस्था गरिएको छ। खाना पकाउने भान्साका साथै भान्सेको पनि व्यवस्था गरिएको छ। पानी र शौचालयको समेत व्यवस्था गरिएको क्वारेन्टाइनमा मेलुङ स्वास्थ्य चौकी इन्चार्जले दैनिक रूपमा स्वास्थ्य जाँच समेत गरिरहेका छन्। वडा स्तरीय विपद व्यवस्थापन समिति मार्फत खडा गरिएको कोषमा हालसम्म 2,29,000 जम्मा भएको छ। विशेष गरेर चाहिँ यो चाहिँ योगी समुदायहरू फेरि लगाउनको लागि चाहिँ इन्डियामा जानुभएको छ र इन्डियाबाट फर्केर आउने बित्तिकै चाहिँ झन् हाम्रो भयावह स्थिति हुन सक्ने कुरालाई चाहिँ उहाँहरूले इन्डिकेट गर्नुभयो र यहाँ चाहिँ हाम्रो रेड क्रस छ, त्यसै गरी चाहिँ राजनीतिक वडा स्तरका राजनीतिक दलहरू, त्यसपछि शिक्षक बुद्धिजीवी हामी सर्वपक्षीय मिटिङबाट चाहिँ यो कामलाई अगाडि बढाउनु पर्छ भन्ने हिसाबले स्वतस्फूर्त रूपमा साथीहरूले चाहिँ केही कोषहरू स्थापना गर्नुभयो र 10 वटा बेडको चाहिँ क्वारेन्टाइन स्थापना गरेका छौँ र त्यसमा झुलदेखि लिएर अति आवश्यक सामग्रीहरू पनि छन्, औषधिहरू छ र यहाँ दिनको 2 चोटि हाम्रो चाहिँ मेलुङ स्वास्थ्य चौकीका इन्चार्ज रामबहादुर योगी आफै आएर दिनको 2 चोटि 3 चोटि चाहिँ उहाँहरूको फिभर हेर्नुहुन्छ। त्यसै गरी हामीसँग यहाँ भएका जुन सामग्रीहरू छन् उहाँहरूलाई केही अप्ठ्यारो पर्यो भने हामी तुरुन्त चाहिँ रेस्क्यु गर्न सक्ने एम्बुलेन्सको पनि व्यवस्था गरेका छौँ र यदि त्यस्तो खालको कुनै चाहिँ अहिले शङ्कास्पद अहिलेसम्म उहाँहरूकोमा देखिएको छैन। जोगी जातिका हरेक पुरुष सदस्यहरूले जीवनमा अनिवार्य रूपमा एकपटक फेरी लगाउनै पर्ने परम्परागत मान्यता छ। त्यसैले पढे लेखेकाहरू पनि एकपटक फेरी लगाउन हिँड्ने गरेका छन्। आमदामी राम्रो हुने भएपछि यो समुदायको पुरुष पछिल्लो समय नेपालमा भन्दा भारतका सिक्किम, दार्जिलिङ र कालिम्पोङ जस्ता नेपाली भाषी शहरमा फेरी लगाउन जाने गरेका छन्। फेरी लगाएको घरमा शान्ति आउनुका साथै दशाग्रह कटिने जनविश्वास छ। सगरमाथा टेलिभिजनका लागि दोलखाबाट कैलाश लामाको रिपोर्ट। कोरोना भाइरसले विश्वलाई नै आतंकित बनाइरहेको छ। यसको संक्रमणबाट बच्नका लागि नेपाल सरकारले लकडाउन गरेको पनि तेस्रो हप्ता पूरा भइसकेको छ। तर आम जनमानसमा कोरोनाको त्रास भने हट्न सकेको छैन। कास्कीबाट तुलसीराम सुवेदीको रिपोर्ट। कास्कीको क्रिस्ती नाच्ने चौर र आसपासका बासिन्दाहरू भने बिना गस्ती लकडाउनको पालना गरिरहेका छन्। क्रिस्ती नाच्ने चौरका बासिन्दा आफ्नो घर र आफ्नो कामभन्दा अन्यत्र जाने गरेका छैनन्।
गाईबस्तु चराउने, घाँस दाउरा गर्ने, खेतीबारीमा काम गर्ने दैनिकी चलिरहे पनि गाउँमा कोही नयाँ मानिस आएमा सबै संयमित हुने गरेका छन्। दैनिक रेडियो तथा टेलिभिजनहरूमा प्रसारण भएका समाचारमा चासो दिने स्थानीयहरू देश लकडाउन भएपछि बाहिरी सम्पर्कमा गएका छैनन्। प्राय जसो बुढाबुढी मात्र रहेको गाउँमा धेरै जसो समय घरमै बिताउने गरेका छन्। यसरी लकडाउन पालना गरे पनि रासन पानी र पशु पंक्षीका आहारहरू भने महँगोमा खरिद गर्नु परेको स्थानीयको गुनासो छ। कतै गइएको छैन, डुलिएको छैन। अब रेडियोले, अब सञ्चारका माध्यमहरूले प्रचार प्रसार गरे अनुसार आफ्नो घरै बस्ने, कतै नजाने भन्ने त्यस्तै सुनिएको छ के हजुर। रासन पानी अब पाइयो छैन। अब चोकर खोज्दाखेरि अब 60 रुपियाँ 70 रुपियाँ किलो भन्छन्। अब त्यस्तै छ के हजुर। कास्कीको कृष्टि नाच्ने चौरका जस्तै स्याङ्जाको टक्सारका लीलाधर सुवेदी सरकार बाउ र जनता छोराछोरी भएको बताउँछन्। उनले नेपाल सरकारले आफ्ना छोराछोरीको सुरक्षाका लागि लकडाउन गरेको हुँदा जस्तो सुकै कष्ट सहन परे पनि तयार रहने बताएका छन्। कोरोना नेपालमा भित्रन नदिन सबै नेपाली सचेत हुनुपर्ने र परिस्थितिगत असहजतालाई सहनुपर्ने उनको भनाइ छ। असुविधा त असुविधै हुने भयो। अब सरकार भनेको बाउ, जनता भनेका छोरछोरी भयो। बाउले छोरछोरीलाई राम्रै गरौँ भन्ने हुन्छ। कोही छोरछोरी कस्ता होलान्, कोही कस्ता होलान् होइन। त्यसो भन्नु पऱ्यो के अरे, यहाँ अब सरकारले हो जे गर्नुपर्ने। हामी त सरकारले गरेको नियम कानुन मान्नु पऱ्यो। यथावतै रहिरहेका छन् सबै। त्यो दुःख कष्ट जति काटे पनि यो रोग भन्नु पऱ्यो के अरे, निर्मूल हुनुपर्छ। स्याङ्जाकै पुतली बजार 6 नुवारका स्थानीय रामचन्द्र सुवेदीले गाउँ बस्तीका जनताले लकडाउनलाई सहजताका साथमा लिएर आफ्नो घरकै कामकाजमा जुटिरहेको बताए। अकालमा कोरोना भाइरसले मर्नुभन्दा लकडाउनमा कष्ट सहनु उचित भएको उनको भनाइ छ। खासै त्यस्तो समस्या होइन। गाउँमा सामान्य रूपमै जनजीवन चलिरहेछ। अब मान्छेहरू बाहिरबाट आउने मान्छेहरू पनि आइरहेका छैनन्। गाउँमै बसिरहेका छन्। घर बाहिरबाट निस्किएका छैन, भित्र पनि बारीमा खेतमा गइरहेका छन्। मान्छेहरू काम गरिरहेका छन्, मेलापाता गरिरहेका छन्। अहिले गाउँको अवस्था ठिकै। सरकारले गरेको लकडाउनलाई सपोर्ट गरिरहेका छन् र यो लकडाउन हुन नै पर्छ भन्ने कुरामा सबै समर्थन छन्। स्थानीय बासिन्दाहरूले एक अर्कोकोमा जाने आउने काम पनि बन्द गरेका छन्। घरगोठको धन्दा, खेतीपाती, घाँस दाउरा, गाई बाख्रा हेर्ने काम चलिरहे पनि बाहिरी व्यक्तिको सम्पर्कमा नगएकाले आफूहरू सुरक्षित रहेको उनीहरूको बुझाइ छ। गाउँ बस्तीका सर्वसाधारणहरूले आफ्नै घरमा बसेर आफैलाई लकडाउनमा राखेर सुरक्षित बनिरहेको उदाहरण अन्यत्र पनि सिक्न आवश्यक छ। यसरी सुरक्षित बसेका स्थानीयलाई पनि कोरोनाको त्रासले सताउन भने छाडेको छैन। सगरमाथा टेलिभिजनका लागि पोखराबाट तुलसीराम सुवेदीको रिपोर्ट। देशभर कोरोना भाइरस कोभिड-19 को संक्रमण बढ्दो क्रमा छ। संक्रमण नियन्त्रणका लागि सरकारले चैत 11 गतेदेखि लकडाउन गरेको छ। आम मानिसहरू घरभित्रै बसिरहेका छन्, तर सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, सञ्चारकर्मी तथा अति आवश्यक क्षेत्रमा काम गर्नेहरू भने कोरोना भाइरस नियन्त्रण गर्न भोकभोकै फिल्डमा खटिरहेका छन्। जसलाई मध्यनजर गरेर काठमाडौँमा सञ्चालित डल्ले रेस्टुरेन्टले निःशुल्क खाना वितरण गरिरहेको छ। सन्तोष बिके थापाको रिपोर्ट। दर्शकबिनहरू, यति बेला विश्वभर कोरोना भाइरस कोभिड-19 को संक्रमण बढिरहेको छ। नेपालमा पनि त्यसको जोखिम उच्च बन्दै गएको छ। यो बेलामा कतिपय अवस्थामा सुरक्षाकर्मीहरू होला या त प्रत्यक्ष फ्रन्ट लाइनमा रहेर काम गर्ने मानिसहरू यसको प्रत्यक्ष प्रभावमा परिरहेका छन्। उनीहरूलाई यति बेला विभिन्न कुराको अभाव पनि भइरहेको छ। यही अवस्थामा काठमाडौँमा रहेको डल्ले रेस्टुरेन्टले काठमाडौँ उपत्यकामा रहेर काम गरिरहेका सुरक्षाकर्मीहरू, स्वास्थ्यकर्मीहरू लगायतका जनशक्तिलाई निःशुल्क रूपमा खाना वितरण गरिरहेको छ। सरकारले लकडाउन घोषणा गरेपछि अत्यावश्यक सेवामा काम गर्नेहरूलाई मध्यनजर गर्दै डल्ले रेस्टुरेन्टले दैनिक 280 देखि 300 जनालाई निःशुल्क खाना खुवाउँदै आएको छ।
चैत 11 गते यता सरकारले लकडाउन घोषणा गर्दा सबैजसो होटल रेस्टुरेन्टहरू बन्दाबन्दीको अवस्थामा छन्। यस्तो बेला कोरोना भाइरस नियन्त्रण गर्न पहिलो पंक्तिमा रहेर काम गर्ने स्वास्थ्यकर्मी, सडकमा खटिने सुरक्षाकर्मी तथा अत्यावश्यकीय क्षेत्रमा काम गर्ने जनशक्तिको भोकभोकै काम गर्नुपर्ने बाध्यतालाई मध्यनजर गर्दै डल्ले रेस्टुरेन्टले 16 दिनदेखि खाना खुवाउने व्यवस्था गर्न थालेको हो। सुरुमा चाहिँ हप्ता दिन गर्ने र हाम्रो एक्जिस्टिङ स्टक चाहिँ सहयोगको रूपमा बाँड्ने हिसाबमा गरेको, तर उहाँहरूको काम गरेको र खटेको देख्दाखेरि चाहिँ हामीलाई अझै जति यो चाहिँ लकडाउन बढ्दै गयो त्यो चाहिँ कम्प्लिट गर्नु भन्ने चाहिँ सोच आयो। त्यही भएर हामीले यसलाई कन्टिन्यू नै राखिरहेछौँ। रेस्टुरेन्टले ड्युटीमा खटिने सुरक्षाकर्मीहरूलाई प्राथमिकतामा राखेर चैत 16 गतेदेखि खाना खुवाउन सुरु गरेको हो। प्रहरीले यहाँबाट लिएको खाना विभिन्न स्थानमा खटिएका सुरक्षाकर्मीलाई वितरण गर्दै आएको छ। यो सेटपुलबाट छ अनि माथि त्यो हाम्रो गैरी गाउँ, सिनामङ्गल, गौशाला चोक, चाबेल, गौरीघाट, उता खरिबो अनि भत्केको पुल, कालो पुल, रातो पुल। यसबाहेक राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला र टेको अस्पतालमा क्रियाशील स्वास्थ्यकर्मी, भाइरस सम्बन्धी जानकारी लिने र दिने कल सेन्टर, कोरोना आशंका गरिएका बिरामी बोक्ने एम्बुलेन्स सेवाका कर्मचारीहरूलाई खाना खुवाउने गरेको छ। देशमा सङ्कट परेका बेला सहयोग गर्दा आफ्नो दायित्व पुरा गर्ने प्रयास गरेको सञ्चालकहरू बताउँछन्। एटलिस्ट एउटा केही न केही भयो भन्ने चाहिँ आइएम स्योर उहाँबाट पनि एउटा राम्रै पोजिटिभ होला भन्ने चाहिँ हाम्रो आश हो। यो यस्तो आपतकालीन अवस्थामा चाहिँ एकदम फ्यान्सी खानाको त अपेक्षा गर्नु सकिँदैन र हामीले बेसिक खाना तपाईँले देख्नुभयो, बेसिक खाना चाहिँ दिइरहेछौँ। तैपनि एउटा अब यस्तो अवस्थामा झन् हाइजेनिक तरिकाले चाहिँ दिने प्रयास नै छ हाम्रो। अहिले दैनिक 5 देखि 7 घण्टा लगाएर रेस्टुरेन्टमा कार्यरत कर्मचारीहरूले खाना तयार पार्छन्। तयार पारिएको खाना लिन सम्बन्धित ठाउँका सम्बन्धित व्यक्तिहरू आउँछन् र लिने गरेका छन्। राम्रै गरिरहनु भएको छ हामीलाई। अब टाइममा ठिकै सधैँ एउटै रेगुलर टाइममा खुवाइदिइरहनु भएको छ खाजा। त्यहाँको हस्पिटललाई पनि दिइरहेको छौँ हामीले। अनि कल सेन्टर छ कि हाम्रो 11-15 उहाँहरूलाई पनि खुवाइरहनु भएको छ। अनि हाम्रो इडिसिडीको कर्मचारी सबैलाई खुवाइरहनु भएको छ। हामी चाहिँ नेपाल एम्बुलेन्स सर्भिस 102बाट हामीले यो कोरोनाको बिचमा जुन डल्लेले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ, जुन खानेकुरामा दिनभरि भोगाइरहेर पनि काम गरेको अवस्थामा हामीले बिचमा सानो पनि खाना खान पायो भने त्यो जस्तो ठुलो कुरा केही पनि हुँदैन हाम्रो लागि। अब जुन हाम्रो डल्लेबाट जुन हामीलाई खानाको भनौँ न खाजाको व्यवस्था गरिदिनु भएको छ, यसले चाहिँ अब भनौँ लकडाउनको बेला कामको लागि सहजता गरिदिनु भएको छ। 300 जनालाई दैनिक खाना खुवाउँदा 25,000 भन्दा धेरै खर्च सञ्चालकहरूले गर्दै आएका छन्। त्यसबाहेक आइएमएस ग्रुपका मनिषराज भण्डारी, गरुड सेक्युरिटीका अभिषेक कार्की र गोदाबारी आलुमनाईका भू अरुण मल्लले यस अभियानमा सहयोग गरेका छन्। अत्यावश्यक सेवामा कार्यरत जनशक्ति मात्रै नभएर सङ्कटको अवस्थालाई ध्यानमा राखी अनाथालय, आश्रम लगायतका स्थानमा पनि रेस्टुरेन्टले खाना पुर्याउन थालेको छ। गोदावरीमा चिल्ड्रेन युथ फर्स्ट भन्ने एउटा संस्थान हुनुहुन्छ, 60 जना बच्चाहरू हुनुहुन्छ, त्यसको लागि खाना चाहिँ हामी यहाँ लगिदिन आँटेको। रेस्टुरेन्टका सञ्चालकहरूले सरकारले घोषणा गरेको लकडाउनको अवधि वैशाख 3 सम्मै खाना खुवाउने अटुट गरेका छन्, जुन मानव कल्याणको अनुपम उदाहरण बनेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा सन्तोष भिके थापा, काठमाडौँ। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 1,15,000, 18,66,000 भन्दा बढी संक्रमित र कोरोना संक्रमणको त्रासले स्पेनिस क्लब रियल सोसिडाडको प्रशिक्षण रद्द, सामाजिक दूरी कायम गर्दै सरकारी नियमको पालना गरेको भनाई। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। देशभर लकडाउन चलिरहेको बेला कपिलवस्तुका कृषकहरू भने आफ्नो खेतबारीमा व्यस्त छन्। अहिले गहुँ भित्राउने समय भएकाले कृषकहरू खेतबारीमै व्यस्त भएका हुन्। कपिलवस्तुमा यस वर्ष 28,726 हेक्टरमा खेती लगाइएकोमा 7,840 मेट्रिक टन गहुँ फल्ने अपेक्षा गरिएको छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। कैलाली र रौतहटमा थप 2 जनामा कोरोनाको संक्रमण, संक्रमितको संख्या 14 पुग्यो। महामारीबाट जोगिन घरभित्रै रहन स्वास्थ्य मन्त्रीको आह्वान। कोरोना त्रास र लकडाउनले नयाँ वर्ष 2077 मा छाएन उल्लास।
नयाँ वर्षकै दिन प्रधानमन्त्री ओलीले गरे पारिश्रमिक नलिने घोषणा। सीमावर्ती क्षेत्रमा आवत जावत नरोकिएपछि झापामा सुरक्षाकर्मीसँगै स्थानीयवासी पनि गस्तीमा। कपिल वस्तुका सीमा नाकाको निगरानी उच्च। कोरोना भाइरसको संक्रमणबाट 1,15,000 को मृत्यु, 18,62,000 भन्दा बढी संक्रमित। र कोरोना संक्रमणको त्रासले स्पेनिस क्लब रियल सोसिडाडको प्रशिक्षण रद्द, सामाजिक दूरी कायम गर्दै सरकारी नियमको पालना गरेको भनाई। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha tv नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार। सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।